इभ्यालुएसनको लागि जाँच दिने गर्नुपर्छ। स्याटरडे जाँच हुन्छ। जाँच हुँदाखेरि तिमीले पिएको वेबसाइटमा जाने र engineering.मा गएर गो टु engineering., हुने बित्तिकै तिमीले जाँच दिन सक्छौ। त्यसकारण यदि तिमीलाई केही क्वेरी समस्या आयो भने त्यहाँ नम्बरहरू दिएको छ, वेबसाइटमै नम्बर दिएको छ, नम्बरमा फोन गरेर तिमीले आफ्नो इन्क्वायरी के भयो भन्ने कुरा त्यो टाइमिङ धेरै भएको हुनाले मिलाएर दिन सक्छौ। एन अब्जेक्ट क्वेशन लास्टमा सोध्ने कि रिजल्ट an object is constant speed along a circular path in xy plane with center के भने फेरि भन्न त कता गायब भयो तिम्रो क्वेशन। सेन्टर मैले एकछिन यो भेक्टरको क्वेशन हो, एकचोटि अलिकति बताइदिन्छु हेर त। मैले एकचोटि सुन त। अब्जेक्ट इज मुभिङ xy प्लेन भनेको छ, मैले यसमा यसरी बनाएँ, xy प्लेन बनाएँ। यो 2 भयो, यो -2 भयो, अनि यहाँ पनि 2 भयो, यहाँ -2 हुन्छ है। यो xy प्लेन x y के अरे x ड्यास y y z ड्यास भयो भने, अनि त्यहाँनिर के दिएको छ भने -2 मा भेलोसिटी दिएको छ 2 मिटर पर सेकेन्ड भनेको यसरी मुभ गरिराखेको रहेछ, यसरी मुभ गरिराखेको रहेछ भने यो ठाउँमा एक्सेलरेसन कति हुन्छ भनेको छ। तिमीलाई स्पिड थाहा छ हेर त। एन अब्जेक्ट इन सर्कल पाथ xy अनि -2 भेलोसिटी एट y भनेको 2 दिएको छ। तिमीलाई सबभन्दा पहिला एक्सेलरेसन a बराबर कति भयो त भन्दा v स्क्वायर कति छ हेर त, कति छ भन त, -4 मिटर पर सेकेन्ड। किनभने -4 भनेको यतातिर भएको हुनाले यो यसरी मुभ गरेछ भन्नुपर्छ। अनि यो यसरी मुभ गर्दाखेरि यो ठाउँमा जाँदाखेरि a बराबर v स्क्वायर भनेको 4 को स्क्वायर बाइ r, v स्क्वायर भनेको r भनेको 2 भएको हुनाले 8 मिटर पर सेकेन्ड स्क्वायर, डिरेक्सन सेन्टरतिर हुने हुनाले -j भयो। अब त्यसमा कसरी लेख्छौ, यतालाई हामीले यो i लेख्ने गर्छौं, यसलाई j लेख्ने गर्छौं, यसलाई -i लेख्ने गर्छौं, यसलाई -j लेख्ने गर्छौं डाउनवर्ड भएको हुनाले। एक्जामको टाइप रोल सिस्टम अपवर्ड भेलोसिटी ड्यू टु साइडवाइज भेलोसिटी कम्पोनेन्टको क्वेशन बुझे छैन। के भन्यो भने त टाइप रोप अस्ति गरेको क्वेशन हो। भेलोसिटी 4 कसरी भयो त्यहाँ दिएकै छ बाबु, 4 कसरी भयो, 4 दिएकै छ, 4 मिटर पर सेकेन्डले भनेको छ। यो ठाउँमा 4 मिटर पर सेकेन्डले मुभ गरिरहेछ भनेर दिएकै छ। ल क्वेशन लास्टमा हेर्ने। अब अगाडि जान्छु म। भेक्टर त्यो हुँदैन, तिम्रो +2 पढे जस्तै रमेश बुढाले के भन्यो, भेक्टरबाट 4 मार्क्स हुन्छ, 2 मार्क्स के अरे 2 मार्क्स हुन्छ भन्ने हुँदैन बाबु। कहिले 2 पनि हुन सक्छ, 1 पनि हुन सक्छ, हुँदै पनि नसक्छ, त्यो भन्न सक्दैन। अब यो कुरा मैले भनेन, इन्क्वायरी तिम्रो क्वायरीजहरु लास्टमा मात्र गर्छु, अहिलेलाई मैले मेरो अगाडि बढे। मैले लास्टमा एक्जाम्पलहरु के अरे इक्वेशन्सहरु लेखेर मात्रै छोडेको थिएँ, याद छ? इक्वेशन्स अफ मोसनहरु लेखेर छोडेको थिएँ, लास्टमा गरेको इक्वेशन्स अफ मोसन लेखेर मात्र छोडेको थिएँ। अब हामी एक्जाम्पलबाट स्टार्ट गर्छौं। एक्जाम्पल नम्बर 1। एक्जाम्पल नम्बर 1। When a ball is dropped from top of tower, then एक नंबरमा velocity of ball after successive second will be A मा 1:2:3, B मा 1:3:5, C मा 1:4:9, D मा 1:4:7। दोस्रोमा distance height fall by ball after successive second will be A मा 1:2:3, B मा 1:3:5, C मा 1:4:9, D मा 1:4:7।
तेस्रो नम्बरमा हाइट fall by ball in successive second will be A मा 1:2:3, B मा 1:3:5, C मा 1:4:9, D मा 1:4:7। यति तीनटा इन्फर्मेसन्स बताउन खोजेको एकदमै ठिकै छ। म तिमीलाई समय क्यामेरा नियर लैजानु नजिकै छ बाबु, क्यामेरा एकदमै नजिक छ। अक्षर पनि जान लेखेको भन्दा त्यत्रो ठुलो देखिरहेछ एकदमै। अब ठिक छ, तिम्रो भनेको पनि ठिक छ, मैले कतिजनाको ठिक छ। मैले आइडिया के बताउन खोजेको भनेदेखि यो मैले सबभन्दा पहिला बताउन खोजेको यो मुभ गरेकै केसमा फल भएकै केसमा मात्र लागू हुन्छ भन्ने छैन है। फल भएको केसमा मात्र लागू हुन्छ भन्ने छैन। पहिला के बुझ्नुपर्छ भने यो त अ कार इज एक्सेलरेटिङ भन्ने केसमा पनि यो रिजल्ट युज हुन्छ। कार इज एक्सेलरेटिङ युनिफर्म भयो भने 1 को क्वेशन पढिदिनु। 1 को क्वेशनमा भेलोसिटी अफ बल आफ्टर सक्सेसिभ सेकेन्ड, हरेक 1 सेकेन्ड पछि, 2 सेकेन्ड पछि, 3 सेकेन्ड पछि भेलोसिटी कति हुन्छ भनेको छ। भेलोसिटीको रेशियो कस्तो हुन्छ भन्न खोजा हो। भन त। अब 1 नम्बरबाट मैले स्टार्ट गर्न खोजेँ। सबभन्दा पहिला इनिशियली बल इज ड्रप्ड भन्ने बित्तिकै इनिशियल भेलोसिटी 0 छ। इनिशियल भेलोसिटी 0 छ भने 1 नम्बरको आन्सरको लागि V1:V2:V3। इनिशियल भेलोसिटी 0 भएको हुनाले GT1:GT2:GT3। GT3 कमन काट्देऊ, काटेपछि 1:2:3 आन्सर ए भयो। हाइट फल भनेको के हो? म पहिला सुरुमा 1 नम्बरको कुरा बताउँछु, आन्सर तिमीले कन्फ्युज भयो भने भन। र यो कुरा कार इज एक्सेलरेटिङमा पनि काम लाग्छ है, किनभने कार इज एक्सेलरेटिङ भन्ने बित्तिकै बी र सी को क्यू सेम एन्सर होइन, नहुने हुनाले त लेखेको, नत्र एउटै भएपछि लेख्दैन असीम अर्याल। मैले त्यही बताउन खोजेको। पहिलो इन्फर्मेसन यसमा कन्फ्युज छ कि छैन पहिला यो बताऊ। यसमा कन्फ्युज छ कि छैन कसैलाई? एउटा बललाई एउटा सर्टेन हाइटबाट खसाल्दियो, यसरी ड्रप गरिदियो भने हरेक 1 सेकेन्ड पछि भेलोसिटी कति हुन्छ भनेको छ भने यो युनिफर्म एक्सेलरेसन हुन्छ। युनिफर्म एक्सेलरेसन भएको हुनाले 1 सेकेन्ड पछि यसको भेलोसिटी 10 मिटर पर सेकेन्ड हुन्छ, 2 सेकेन्ड पछि 20 मिटर पर सेकेन्ड हुन्छ, 3 सेकेन्ड पछि 30 मिटर पर सेकेन्ड हुन्छ। किनभने हरेक 1 सेकेन्डमा भेलोसिटी युनिफर्मली एक्सेलरेसन 10 मिटर पर सेकेन्ड भएको हुनाले 10 मिटर पर सेकेन्डको हिसाबले भेलोसिटी बढ्दै जान्छ। अब दोस्रो क्वेशनतिर जाउँ। दोस्रो क्वेशनमा के भनेको छ? हाइट फल बाई बल है सर। अलिक क्लासमा छु, 6-7 बजेसम्म क्लास छ सर। भन त बाबु। ल अगाडि नम्बर मैले 3टा कुरा बताएँ, तिमीले एकचोटि म जनरल एक्जाम्पल दिन्छु अनि त्यसै भन है। हेर त, एउटा कार यहाँबाट स्टार्ट गर्यो, यसरी जाँदै गर्दाखेरि बी मा पुग्यो र ए बाट यहाँ पुग्दाखेरि 1 सेकेन्ड लाग्यो। यहाँ पुग्दाखेरि इट इज एक्सेलरेटिङ है, फेरि युनिफर्म भयो भने त सबै रेशियो 1:1 हुन्छ। यहाँ पुग्नलाई 2 सेकेन्ड लाग्यो। बी मा पुग्नको लागि 3 सेकेन्ड लाग्यो भने 1 सेकेन्ड पछि भन्यो भने यति ट्राभल गर्यो। 2 सेकेन्ड पछि भन्यो त सुरुदेखि यहाँसम्म ट्राभल गर्यो नि। 3 सेकेन्ड पछि भन्यो भने यहाँदेखि यहाँसम्म ट्राभल गर्यो नि। त्यसकारण आफ्टर फर्स्ट सेकेन्ड थर्ड, आफ्टर सक्सेसिभ सेकेन्ड भन्नाले सुरुदेखि त्यति बेलासम्म कति ट्राभल गर्यो भन्ने हुन्छ। अब इनको कुरा गरौँ। फर्स्ट सेकेन्डमा यति ट्राभल गर्यो, फर्स्टमा। सेकेन्डमा यति मात्र ट्राभल गर्यो। यति भनेको मतलब यहाँदेखि यहाँसम्मबाट यति घटायौँ भने आउँछ। थर्डमा भनेको यति मात्र ट्राभल गर्यो। यो भनेको nth सेकेन्ड वाला फर्मुला युज गर्यौं। ल भन अब। ल भन बाबु नानी, कसलाई केही क्वेरी छ भने?
यु स्क्वायर प्लस 2GH लगाउँदा मिल्छ के को लागि क्रिजलले के भन्यो ल आफ्टर र इनमा ल एउटा कुरा क्लियर के गर्नु पर्यो आफ्टर र इन भन्नाले आफ्टर भन्नाले सुरुदेखि नै युज गर्ने इन भन्नाले पर्टिकुलर त्यो समयमा युज गर्ने पर्टिकुलर त्यो सेकेन्डमा पर्टिकुलर त्यो इन्स्ट्यान्टको लागि इन भन्छौं आफ्टर भन्नाले सुरुदेखि त्यति बेलासम्मको कुरा गर्छौं एक्जाम्पल 1 मा यति नै भने एक्जाम्पल नम्बर 2 एक्जाम्पल नम्बर 2 a ball is dropped from top of tower and ball is dropped from top of tower and cover equal height in first 3 seconds and last second then height is A ma 25 meter B ma 45 meter C ma 125 meter D ma 225 meter सर आज भोलिदेखि त स्टुडियोबाट नै हुन्छ होला के बाउ के स्टुडियोबाट हुन्छ 125 आन्सर राजीवको एकदमै राम्रो राजीवको मिल्या छ एकदमै राम्रो बाबु 125 हुन्छ अरुको पनि एकचोटी हेर सी कसैको डी आयो आकाश पन्तको डी आयो कसरी आयो गेस गरेर आयो कि गरेर आयो बाबु अरुको त आगमनको ठीक छ दीपिका महर्जन ठीक भयो एकदमै राम्रो भन्यो नानी अब सागर थापा ठीक छ सी हो एकदमै सी हो ए भने कसले संरचना लोहनी नानी कसरी भन्यो संरचना संरचना कसरी भन्यो बिन्दु सी ठीक छ धेरै जनाको मिल्यो संरचनाले कसरी भन्यो पहिला हेरौं मेरो भनेको कुरा एक्चुअली क्लियर हाम्रो अफलाइन क्लास थाहा छैन बाबु त्यो तिम्रो काम मैले बारम्बार तिमीलाई के भनिरहेको छु तिम्रो काम के हो चुपचाप लागेर बस्ने पढ्ने एकदमै जति सकिन्छ राम्रो पढ्ने अब के हुन्छ कहिलेबाट पढ्ने यस्ता मात्र चिन्ता गर्यो भने जिन्दगीमा कहिले पनि सफल हुँदैन जे जस्तो अवस्थामा छ त्यसमा बेस्ट गर्ने यति मात्र तिम्रो रिक्वायरमेन्ट हो अब हेर त एउटा टावरको टपबाट बल इज ड्रप फ्रम टप अफ टावर यहाँबाट खसाल्दियो खसालिसकेपछि फर्स्ट 3 सेकेन्डमा H3 जति ट्राभल गर्यो लास्ट सेकेन्डमा त्यति नै ट्राभल गर्यो रे H मा त्यति नै ट्राभल गर्यो रे फर्स्ट 3 सेकेन्डमा ट्राभल गरेको हाइट र लास्ट सेकेन्डमा ट्राभल गरेको हाइट एउटै छ भने हाइट इज भनेको छ क्वेशनले के भन्यो भनेको H3 इज इक्वल टु H3 भनेको हाफ G T स्क्वायर भनेको 3 स्क्वायर इज इक्वल टु H भनेको G/2 अनि कति हुन्छ 2n लास्ट भनेको कति थाहा छैन 2n - 1 G/2 काट देऊ 3 3 जा 9 र 1 यता जाँदा 10 हुन्छ 10/2 इज इक्वल टु n और n इज इक्वल टु 5 सेकेन्ड भनेको मतलब यहाँदेखि यहाँसम्म पुरै तल जानको लागि ग्राउन्डमा जानलाई 5 सेकेन्ड लाग्दो रहेछ 5 सेकेन्ड लाग्छ भने हाइट h बराबर कति भयो त भन्दाखेरि हाफ G T भनेको 5 को स्क्वायर इज इक्वल टु 125 मिटर जुन विद्यार्थीले सी भनेको छ एकदमै राम्रो भन्यो अब कसैलाई कन्फ्युज छ भने मलाई यही हुन्छ भन्ने छैन हेर कहिले काहीँ के होला फर्स्ट 3 सेकेन्डमा र 1 सेकेन्ड बिफोर लास्ट सेकेन्ड पनि एउटा क्वेशन दिएको छ 1 सेकेन्ड बिफोर लास्ट सेकेन्ड भन्यो भने के गर्ने यहाँ G/2 भइहाल्यो 2n - 1 गर्नुपर्छ त्यो आवश्यकता अनुसार रिजल्ट युज गर है त्यसकारण nth सेकेन्ड वाला रिजल्ट युज गरेको कसैलाई के भन्नु छ फर्स्ट 3 सेकेन्ड मिन्स स्टार्ट गरेको ड्रप गरेको 3 सेकेन्डसम्म ड्रप गरेको 3 सेकेन्डसम्म फर्स्ट 3 सेकेन्ड भनेको 1 2 3 सेकेन्ड 3 सेकेन्डसम्म भन्न खोजेको
रेसियो युज गरेर पनि के भन्यो बाबु रेसियो युज के भन्यो एकजनाले मैले रेसियो युज गरेर पनि सल्भ गर्न मिल्थ्यो है सर रेसियो युज गरेर हुन्छ रेसियो युज गरेर कति लेख्छौ रेसियो इक्वल 1:1 हुन्छ त्यो त तिम्रो काम हो नि मैले यो त्यो तिमीलाई कसरी सल्भ गर्ने भन्दा पनि कन्सेप्ट मात्रै युज गर्न खोजेको फिजिक्स पढ्ने मान्छेले क्वेशन यो आउँछ भन्ने भन्दा पनि हामी कन्सेप्ट युज गरौँ यो मिनिङ यो हो भनेर त्यसकारण त्यो भन्दा बढी हामी युज गरेनौं कसरी सल्भ गर्ने त्यो त आफ्नो रिक्वायरमेन्ट अनुसार कसरी युज गर्न सकिन्छ तिमी आफै युज गर्न सक्छौ नम्बर नेक्स्ट example next a ball is dropped from top of tower and stopped after 5 seconds and again allowed to fall then reach the ground in next 12 seconds then ball dropped will hit the ground after A मा 12 सेकेन्ड B मा 13 सेकेन्ड C मा 17 सेकेन्ड D मा 18 सेकेन्ड एउटा बल इज ड्रप्ड फ्रम टप अफ टावर टावरको टपबाट ड्रप गरेको छ आन्सर 13 भने एकजना विद्यार्थीले सौगात अधिकारीको आन्सर 13 आयो रे अरूको कति आयो भन्दै जाऊ 1 मिनेट टाइम ठीक छ अग्रिम पौडेल ठीक छ एकदमै 1 मिनेट त होइन 30 सेकेन्ड समय दिन्छु मैले 30 सेकेन्ड समय तिम्रो लागि दिन्छु सल्भ गर्नलाई ए आयो कसैको अरु कसको कति आइराछ भन 12 आयो कसैको बी आयो आन्सर बी सी अब हेर्दै जाऊ अब हेर त एक्चुअली बी आयो धेरै जनाको बी आयो सी आएको अलि मिलेन बी आएको एक्चुअली बी आएको लागि एकदम राम्रो हेर त एक्चुअली हेर त यो टावरको टपबाट एउटा बललाई ड्रप गरेको छ ड्रप गरिसकेपछि यो ड्रप गरेको t1 समयपछि यहाँदेखि खसालेको t1 समयपछि यहाँ पुग्यो र त्यसपछि रोक्यो है स्टप्ड आफ्टर 5 सेकेन्ड रोकेर फेरि खसाल्दियो t2 समयपछि ग्राउन्डमा पुग्यो भने सिधै नरोकेको भए कति समयमा पुग्थ्यो भनेको छ यति पार्टलाई मैले h1 भने यति पार्टलाई h1 भने यति पार्टलाई h2 भने टोटल हाइट h = h1 + h2 लेख्न मिल्छ हेर त एक्चुअली टोटल हाइट h = h1 + h2 लेख्न मिल्छ अब h भनेको ठाउँमा सिधै खसेको भए हाफ gt² = हाफ gt1² t1² प्लस हाफ gt2²। हाफ जी सबैबाट काट दियो भने t बराबर √t1² प्लस t2² = कति 5² प्लस 12² = 13 सेकेन्ड हुन्छ। आन्सर यो भयो। कहिले काहीँ फेरि उल्टो पनि हुन सक्छ उल्टो भनेको मतलब क्वेशन बुझ्ने हो है। फेरि मैले किताबहरुमा तीनटा पनि दिएको छ जस्तै t1 पछि रोक्यो फेरि t2 पछि रोक्यो र t3 मा ग्राउन्डमा पुग्यो भने सिधै खसालेको भए कति समयमा पुग्थ्यो त्यस्तो पनि दिएको छ। अर्को क्वेशन के दिएको छ
सिधै खसाल्दाखेरि 13 सेकेन्डमा ग्राउन्डमा पुग्छ भने 5 सेकेन्डमा खसेको 5 सेकेन्डमा रोकेर फेरि खस्दाखेरि टाइम इन व्हिच इट विल फल द ग्राउन्ड विल बी भनेको छ। क्वेसन क्लियर भएन। बल ड्रप्ड फ्रम टप अफ टावर एन्ड स्टप्ड आफ्टर 5 सेकेन्ड। एउटा टप अफ टावरबाट खसालेको बललाई 3 सेकेन्ड पछि रोक्यो, 5 सेकेन्ड पछि रोक्यो, रोक्ने बित्तिकै फेरि खसाल्दियो, रोक्यो अनि खसाल्दियो, अगेन अलाउड टु फल एन्ड रिच द ग्राउन्ड इन नेक्स्ट 12 सेकेन्ड। सुरुमा 5 सेकेन्डमा खस्यो, रोकियो, त्यसपछि अर्को 12 सेकेन्ड पछि ग्राउन्डमा पुग्यो भने सिधै खसालेको भए कति समयमा पुग्थ्यो भनेको छ। त्यो क्वेसनमा ल्याङ्ग्वेज नै अलि नमिले जस्तो। के भयो बाबु? अग्रिमले के भयो? nth वाला फर्मुला लास्ट सेकेन्डमा मात्र एप्लाई। एकदमै एकदमै nth वाला अग्रिमले एकचोटि मलाई बताऊ त। अ बल इज ड्रप्ड फ्रम टप अफ टावर एन्ड स्टप्ड आफ्टर 5 सेकेन्ड। एउटा टप अफ टावरबाट खसालेको बल इज स्टप्ड आफ्टर 5 सेकेन्ड एन्ड अगेन अलाउड टु फल देन रिच द ग्राउन्ड इन नेक्स्ट 12 सेकेन्ड। ल भन अघि के बुझेनौ सर? एस nth वाला फर्मुला के भने फल बल वाज स्टप्ड भनेको भए क्लियर हुन्थ्यो। के भन्यो? इफ बल वाज नट स्टप्ड, नट स्टप्ड कहाँ नट स्टप्ड भने नट स्टप्ड भए त गर्नै पर्दैन नि, सिधै खसिहाल्छ। त्यसपछि तेस्रोमा देन बल ड्रप्ड विल हिट द ग्राउन्ड भन्ने बित्तिकै बल ड्रप गरेको कसैले रोकेकै छैन, सिधै कति समयमा खस्छ भने हो। इट वाज नट स्टप्ड भन्नु होइन। एकचोटि तिमीलाई इट वाज नट स्टप चाहिँदैन बाबु। बल ड्रप्ड भन्ने बित्तिकै बाटोमा अड्ने सम्भावना छ, तिमीले नरोकेर अडिन्छ। अग्रिम तिमीले बल खसेको बललाई नरोकेर अडिन्छ, केही पनि भनेन भने त सिधै खस्छ नि। त्यो त अन्डरस्टुड हो नि। फिजिक्समा त हामीले डेली लाइफमा जे हुन्छ त्यो बुझ्ने न हो। निकाल्नु पर्ने स्टप भएपछि बाटोको टाइम होइन, होइन स्टप एकदम कम। तिमी ल्याङ्ग्वेजै पढ्न आउँदैन। हेर एकचोटि, अ बल इज ड्रप्ड फ्रम टप अफ टावर एन्ड स्टप्ड आफ्टर 5 सेकेन्ड। यहाँबाट खसालेको बल 5 सेकेन्ड पछि रोक्यो, T1 समयपछि रोक्यो, रोकेर फेरि खसाल्दियो एन्ड अगेन अलाउड टु फल एन्ड रिच द ग्राउन्ड इन नेक्स्ट 12 सेकेन्ड। फेरि अर्को 12 सेकेन्डमा पुग्यो भने देन बल ड्रप्ड विल हिट द ग्राउन्ड आफ्टर। बल खसालेको बल कति समयपछि ग्राउन्डमा ठोकिन्छ भनेको छ। त भन त। बल ड्रप्ड भनेको डाइरेक्ट, बल ड्रप्ड भनेको के भन्यो? बल ड्रप्ड भनेको डाइरेक्ट टप। एकदम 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 त्यो त पुरा अन्डरस्टुड हो नि त बाबु। बल ड्रप्ड एस nth वाला फर्मुला कुन बेला लगाउँ? एस nth भनेको इन पर्टिकुलर सेकेन्डको लागि मात्र युज गर्ने। आदित्य भण्डारी, क्वेसन अनुसार त टोटल टाइम सोधेको जस्तो देखिन्छ। एकदमै टोटल समय सोधेको देखिन्छ। एकदमै आदित्यले बुझेको राम्रो। टोटल टाइम सिधै खसेको भए कति समयमा खस्थ्यो भनेको थियो। त्यो भनेको T1 प्लस T2 हुँदैन। अग्रिमले विल हिट द ग्राउन्ड इफ फर्स्ट वाज नट स्टप्ड भनेको भए अनि होइन। त्यस्तो तिमीले भने जस्तो ठ्याक्कै अझै मिल्थ्यो भने ठिक छ, मिल्यो तिमीले बुझ्यौ। तर मैले के बुझ्छु भने फिजिक्स पढ्ने मान्छेले के बुझ्नुपर्छ भने अ बल ड्रप्ड विल हिट द ग्राउन्ड भन्नाले बाटोमा कुनै रोकावट छैन, सिधै खसेको छ भन्ने अन्डरस्टुड हो। त्यो भन्नु पर्दैन। त्यति हामी बुझेको फिजिक्स पढ्ने मान्छेले अ बल ड्रप्ड भन्ने बित्तिकै त्यो सिधै ग्राउन्डमा पुग्छ भन्ने कुरा अन्डरस्टुड हो। बाटोमा रोकावट छ, रोकेको छ भने मात्रै समय चेन्ज हुने हो। यस nth वाला लाग्दैन बाबु? भयो, अगाडि जाउँ। गुड, यो कुरालाई यति नै भन्यौँ। यसकारण यति नै। यस्तो भयो भने 3टासम्म इक्जाम्पल दिएको छ। तिम्रो काम त भयो, किताबमा के क्वेसन दिएको छ बनाउने। कुनै अलिकति लामो छ भने पनि बनाउने। अहिले किताबमा अलिकति लामो हुन सक्छ, त्यो पनि बनाउने। जाँचमा नआउनु पनि सक्छ, तर बुझ्नको लागि हामी कन्फिडेन्स बिल्डअप गर्ने कुरा बढी इम्पोर्टेन्ट हो। आउँछ यो भन्ने भन्दा पनि कन्फिडेन्स बिल्डअप गर्ने र क्रिएट गर्ने। त्यो भनेको के हो भन्ने। अ बोय इज थ्रोइङ balls vertically upward at regular interval of time. Second ball is thrown when first
is at maximum height. If boy is throwing 2 balls in every second, then height rises by each ball will be A मा 1.25 meter, B मा 2.5 meter, C मा 5 meter, D मा 10 meter. मैले यसमा पनि एउटा रिजल्ट सिकाउन खोजेको ए आयो रे सर एकचोटी यो क्वेशन गरिसन के भने बाबु मैले फेरि पठाउँदा के भनेको थियो क्वेशन मैले एकछिन है म एकछिन अलि अगाडि जाउँ त बल ड्रप भनेको डाइरेक्ट टपबाट ग्राउन्ड हो भने सर nth वाला फर्मुलालाई फर्स्ट सेकेन्ड को कि लास्ट सेकेन्ड मात्र एप्लाई गरे होइन जुनसुकै लगाउँदा पनि हुन्छ बाबु आयुषले के बुझ्नु पर्यो भने थर्ड भने पनि म अहिले गर्न बाँकी छ nth वाला क्वेशन फेरि गर्छु अहिले ड्रपको मात्र कुरा गरे अब nth वाला 7th पनि युज गर्न मिल्छ 8th पनि युज गर्न मिल्छ 10th पनि युज गर्न मिल्छ nth को फर्मुला डाइमेन्सनली करेक्ट छ कुनै पनि फिजिकल इक्वेसन तिमीले करेक्ट भनेर पढेको छौ भने डाइमेन्सनली करेक्ट हुनै पर्छ बाबु प्रवेश गुरागाई एकचोटी क्वेशन गरिसकेकोलाई मात्र यो ल्याङ्ग्वेज क्लियर छ कुन क्वेशन कुन बाबु हैन तिमीले क्वेशन त जाँचमा तिमीलाई क्वेशन गरिसक्या भन्ने कहाँ हुन्छ र आशिष चन्द्र भट्टले एकचोटी क्वेशन तिमी त जाँचमा एउटा क्वेशन पनि देखा नदेखा आउँछ सबै नयाँ आउँछ क्वेशन गरेको आयो भने त बर्बाद भइहाल्यो नि बाबु त्यस्तो हुँदैन ल्याङ्ग्वेज त तिमीले किताबको रेफरेन्समा त्यसकारण त मैले केही कुरा भने अलिक ल्याङ्ग्वेज मिलेको छैन तिम्रो काम पनि मिलाउने अब अहिले त के कुरा बुझ्न खोजेको भने हामी रिजल्ट के हो र मिनिङ के हो यो बुझ्न खोजेको हो त्यसकारण त्यो तिम्रो भने जस्तो ठ्याक्कै हुँदैन यति कुरा बताएँ ल अब अगाडि जाउँ सी आन्सर आयो कसैको ठीक छ मैले फेरि एकचोटि भनौँ बोय इज थ्रोइङ बल्स भर्टिकली अपवर्ड एट रेगुलर इन्टरभल अफ टाइम तिमी बसिराखेका छौ यहाँ बसिराखेका मान्छेले बल छन् हातमा अनि यसरी बल फुत्त फालिराखेका छ रेगुलर इन्टरभल अफ टाइममा फालेको छ फाल्दाखेरि के गरेको छ भने सेकेन्ड बल इज थ्रोन फर्स्ट बल यहाँ छ भने सेकेन्ड बल जस्ट फाले हुन्छ तिमीले यो सेकेन्ड हो यो फर्स्ट हो यहाँ भनेको के छ भने सेकेन्ड बल इज थ्रोन व्हेन फर्स्ट इज एट म्याक्सिमम हाइट यो दिएकै छ क्वेशनमा म्याक्सिमम हाइट भनेको यहाँदेखि यहाँसम्म जाउन्जेलसम्म यो रेस्टमा आउँछ र यो मान्छेले 2 बल्स इन एभ्री सेकेन्ड भनेपछि मैले यहाँ 2 बल नहुन सक्छ 5 बल 8 बल जति पनि हुन सक्ने हुनाले n बल्स इन टी सेकेन्ड भयो भने एक बल कति समयको इन्टरभलमा फाल्छ t/n हो कि होइन तिमीले 5 बल 3 सेकेन्डमा फाल्छौ भने एक बल 3/5 हुन्छ कि हुँदैन त्यसकारण इन्टरभल हो यो इन्टरभल भनेको यहाँदेखि यहाँसम्म जानलाई लाग्ने समय हो यहाँदेखि यहाँसम्म जान जति समय लाग्छ यहाँबाट तल आउनलाई पनि त्यति नै समय लाग्ने कारणले गर्दा h बराबर हाफ जी t/n को स्क्वायर हाफ gt स्क्वायर हाफ जी भनेको 10 भयो t भनेको तिम्रो 1 सेकेन्ड भनेको छ अहिले 2 बल्स भनेको छ 2 स्क्वायर gt स्क्वायर बाइ 2n स्क्वायर यसलाई फर्मुलाको रूपमा पनि युज गरेको छ किताबमा त्यसकारण यसलाई तिमीले पनि फर्मुलाको रूपमा पनि युज गर्न सक्छौ रिजल्टको रूपमा gt स्क्वायर आन्सरको रूपमा है फेरि आन्सरको रूपमा युज गर्न सक्छौ gt स्क्वायर बाइ 2n स्क्वायर यसलाई आन्सरको रूपमा पनि युज गर्न सक्छौ देयरफोर h बराबर g भनेको 10 भयो t स्क्वायर भनेको 1 को स्क्वायर बाइ 2 इन्टु n को स्क्वायर भन्ने बित्तिकै 1.25 मिटर हुन्छ यसको लागि आन्सर ए भयो ल भन हेरेर कन्फ्युज भयो भने भन फेरि बताउँछु कन्फ्युजन छ भने फेरि एक्सप्लेन गर्छु छैन भने अगाडि बढ्छु मैले फेरि एकचोटि रिकल गराएँ क्वेशन त यो क्वेशन भन्ने होइन क्वेशनसँग सरोकार छैन फेरि एकचोटि हेर त अ बोय इज थ्रोइङ बल्स भर्टिकली अपवर्ड एट रेगुलर इन्टरभल अफ टाइम एउटा केटाले एउटा बोयले
बल भर्टिकली अपवर्ड फालिराखेको छ रेगुलर इन्टरभल अफ टाइम भनेको छ अनि सेकेन्ड बल इज थ्रोन व्हेन फर्स्ट इज एट म्याक्सिमम हाइट फर्स्ट म्याक्सिमम हाइटमा पुग्दाखेरि सेकेन्ड फालेको छ फर्स्ट यहाँ पुग्दाखेरि सेकेन्ड फालेको छ क्वेसन फर्स्टको एकचोटि अझ भन्नु कुन फर्स्टको ऋषिकेशले कुन भने अघिको क्वेसन ऋषिकेश यसको के भने मैले बुझेन यो सर क्वेसन फेरि टी/n बुझेन म बताउँछु ल सेकेन्ड बल म्याक्सिमम हाइटमा पुग्दा फर्स्ट बल ग्राउन्डमा फर्किने हो नै यो हो नै तिमीले फर्स्ट बल म्याक्सिमम हाइटमा सेकेन्ड ग्राउन्डमा के अरे फालेको छ र यो ठ्याक्कै यहाँ पुग्दा ग्राउन्डमा फर्किने हो एकदमै ठिक छ अब मैले फेरि एकचोटि बुझाउँछु फेरि रिकल गर्छु बोय इज थ्रोइङ बल्स भर्टिकली अपवर्ड एट रेगुलर इन्टरभल अफ टाइम रेगुलर इन्टरभल अफ टाइममा बोयले बललाई माथि फालिराखेको छ दोस्रो स्टेपमा जाउँ सेकेन्ड बल इज थ्रोन व्हेन फर्स्ट इज एट म्याक्सिमम हाइट फर्स्ट बल म्याक्सिमम हाइटमा पुग्दा सेकेन्डलाई फालेको छ जस्ट फालेको छ भने बोय इज थ्रोइङ 2 बल्स इन एभ्री सेकेन्ड 2 बल्स 5 बल्स 3 बल्स जति पनि हुन सक्छ अहिलेलाई 2 बल्स इन एभ्री सेकेन्ड भने हाइट राइजेस बाई इच बल विल बी भनेको छ अब एकचोटि हामीले यहाँ रिजल्ट के युज गर्न खोजेको भने n बल्स t सेकेन्डमा फाल्छ भने एउटा बल कति समयमा फाल्छ t/n यो समय भनेको यहाँदेखि यहाँसम्मको इन्टरभल हो अथवा म्याक्सिमम हाइटमा पुग्नको लागि लाग्ने समय हो म्याक्सिमम हाइटमा जति समयमा पुग्छ माथिबाट तल आउन पनि त्यति नै समय लाग्ने कारणले गर्दा हामीले हाफ जी टी स्क्वायर किनभने माथिबाट खस्दाखेरि तल आउँदाखेरि इनिशियल भेलोसिटी 0 भएको हुनाले हाफ जी टी भनेको t/n को स्क्वायर गरेर जीटी स्क्वायर बाई 2n स्क्वायर यसलाई ट्रिकको रूपमा युज गरेको छ मैले अहिले निकाल्नलाई भन्छु भ्यालु राख्दियो एन्सर आइहाल्छ अब फेरि उल्टो पाल्टो पनि थाहा पाइराख्नुपर्छ उल्टो पाल्टो भनेको मतलब हाइट राइजेस इज बल सब के भन्छ एन्सर अनुसार भनेको सबै बलको म्याक्सिमम हाइट फरक हुन्छ कहाँ भन्छ अरे मूर्ख छ मान्छे सबै बलको म्याक्सिमम हाइट कसरी फरक हुन्छ हाइट राइजेस इच बल भनेको हरेक बल म्याक्सिमम हाइट एउटै हाइटमा जान्छ त्यो हाइट कति हुन्छ हरेक बल म्याक्सिमम हाइट भनेको जम्मा 1.25 मिटर जान्छ तिम्रो पढेको पुगेन है बाबु त्यो तिमीले भने जस्तो जे पनि अर्थ लाग्दैन यो एउटै भेलोसिटीले फालेको हुनाले हरेक बलले एउटै हाइटमा जान्छ त्यसकारण त्यो हाइट कति हुन्छ उल्टो पनि छ किताबहरुमा उल्टो भनेको मतलब हाइट राइजेस बाइ इच बल इज 5 मिटर अर्को एउटा क्वेशन किताबमै भएको क्वेशन तिमीलाई मैले बताएँ हाइट राइजेस अरु माथिको सेम हो हाइट राइजेस बाइ इच बल इज 5 मिटर देन नम्बर अफ बल्स थ्रोन पर मिनेट विल बी भने सबभन्दा पहिला हाइट राइजेस बाइ इच बल भनेको एज दिएको छ एजबाट तिमीले टी निकाल टी भनेको अहिले त 1 आउँछ 5 भयो भने त 1 आउँछ कहिलेकाहीँ टी भनेको ठाउँमा 3/5 आयो भने 5 बल्स इन 3 सेकेन्ड हुन्छ भने 1 मिनेटमा कति बल फाल्छ युनिटरी मेथड लगाएर गर्ने मैले अहिले यति बताउन खोजे कि यो रिजल्टमा हाइट राइजेस बाइ इच बल हरेकको भेलोसिटी सेम छ हरेकले राइज हुने हाइट एउटै हुन्छ इक्वल हुन्छ सेम हुन्छ अर्को एक्जाम्पल a ball projected vertically upward with 40 meter per second cover 5 meter in last second of its rise. If another ball is projected with 80 meter per second, then it will rise in last second by A मा 5 meter, B मा 10 meter,
C मा 20 मिटर, D मा 40 मिटर। एउटा बललाई 40 मिटर पर सेकेन्डले प्रोजेक्सन गर्यो भने 5 मिटर राइज हुन्छ लास्ट सेकेन्डमा, भने भेलोसिटी डबल गर्यो भने लास्ट सेकेन्डमा राइज हुने हाइट के हुन्छ, बढ्छ घट्छ कि सेम हुन्छ? कसैको बी आइराखेको छ, कसैको ए आइराखेको छ, अरू कसको के आयो, ए आयो। हाइट राइजेस इन्डिपेन्डेन्ट टु भेलोसिटी। सो एकदमै राम्रो भन्यो बाबु, एकदमै राम्रो भन्यो। क्वेसन पढ्नु न सर, क्वेसन के भएर वर्षा पौडेल के भयो नानी? भेलोसिटी बल प्रोजेक्टेड भर्टिकली अपवर्ड विथ 40 मिटर पर सेकेन्ड। 40 मिटर पर सेकेन्डले प्रोजेक्सन गरेको बलले लास्ट सेकेन्डमा ब्लड आयो, लास्ट सेकेन्डमा 5 मिटर ट्राभल गर्यो, 5 मिटर माथि गयो। सेम भेलोसिटीसँग डिपेन्ड गर्दैन, सेम एज भेलोसिटी एक्सेलरेसनसँग मात्र गर्छ। ल ठिकै छ। अग्रिम पौडेलले भनेको भेलोसिटीमा इन्डिपेन्डेन्स। हामीले हेरेर देख्छौँ कि अ बल प्रोजेक्टेड भर्टिकली अपवर्ड विथ 40 मिटर पर सेकेन्ड कभर 5 मिटर इन लास्ट सेकेन्ड। भनेको मतलब लास्ट सेकेन्डमा रेस्टमा आउनु भन्दा पहिला यसले 5 मिटर ट्राभल गर्छ। यो हाइट 5 मिटर भयो। 40 मिटर पर सेकेन्डले प्रोजेक्सन गर्यो भने, 80 ले प्रोजेक्सन गर्यो भने माथि त जाला, तर लास्ट सेकेन्ड भनेको 1 सेकेन्डमा कति हाइट ट्राभल गर्छ भने सोधेको यही हो। अब मैले यहाँनिर लास्ट सेकेन्ड भनेको के हो सर? लास्ट सेकेन्ड भनेको 1 सेकेन्ड हो। तिमीले लास्ट सेकेन्ड लास्ट भनेकै बुझ्दैन। तिमी स्कुलिङ गर्दाखेरि लास्ट इयरमा कति पढ्यौ भने 1 क्लास त पढ्या हुन्छ नि। तिमीले स्कुल पढ्दाखेरि 1 देखि 12 सम्म पढ्यौ ल भनौँ, लास्ट इयरमा 12 क्लास पढ्यौ, एक वर्षमा 1 क्लास पढ्यौ। त्यसकारण त्यति नै कुरा बुझेन भने त समस्या भइहाल्यो नि। इन्जिनियर कस्तो भन्ला, डुप्लिकेट भन्ला, फेरि समस्या हुन्छ। त्यसकारण मैले बारम्बार भनिरहेको छु, तिमीले पढिसकेपछि पढेको हो कि होइन आफै कन्फ्युज भयो भने त्यो एजुकेसन काम लाग्दैन क्या। पहिला के पढेको हो भन्ने कुरा बुझ्ने बानी बसाल्नुपर्छ। अब हेर, एक्चुअली सबभन्दा पहिला मैले त यहाँनिर सिधै आन्सर पनि गर्न सक्छु। रिजल्ट के छ भने हाइट राइजेस, तल आउँदाखेरि हुँदैन फेरि, हाइट राइजेस इन लास्ट सेकेन्ड इज इन्डिपेन्डेन्ट टु of velocity of projection। velocity of projection मा डिपेन्ड गर्दैन भनेपछि आन्सर कति भयो? 5 भयो। अब चेक गर्न मन लाग्यो, तिमीलाई अलिकति कन्फ्युज जस्तो लाग्यो अथवा टपबाट हेर्यो भने फर्स्टमा 5 मिटर ट्राभल गर्छ, हो नै, इनिशियल भेलोसिटीको 0 हुन्छ। इनिशियल ठिक छ, फर्स्टमा 5 मिटर ट्राभल गर्छ, ठिक छ। के भन्नु पर्यो बाबु? इनिशियल भेलोसिटी 0 हुन्छ। माथि जाँदाखेरि 1 सेकेन्डमा जति ट्राभल गर्छ, तल आउँदाखेरि पनि 1 सेकेन्डमा त्यति नै ट्राभल गर्छ। U/2 पनि छ सर, अनि रिलेटेड भएन? के भने बाबु? आयुष पौडेलले भन्यो एच बराबर U/2। कहाँ छ बाबु यस्तो U/2 भन्ने नयाँ कुरा सिकायो मलाई तिमीले पनि, नयाँ साइन। मैले अहिलेसम्म एच बराबर U/2 भन्ने सुनेकै छैन। नयाँ कुरा सिकाइदियो बाबु तिमीले। कसरी 5 त्यो त बताउँछु मैले। के कसरी 5 भन्दाखेरि 1 सेकेन्डमा एच बराबर हाफ, जी भनेको 10, टी स्क्वायर भनेको 1 भएको हुनाले 5 मिटर भयो। त्यसकारण कसरी 5 यसरी। मनीष कुमार राउन यार, हेर त म फेरि एक्जाम्पल दिएर सिकाउँछु तिमीलाई। मैले देखाउन पहिलो पोइन्ट सिकाउन खोजेको के भने, यहाँदेखि यहाँसम्म जानलाई 1 सेकेन्ड लाग्छ भने, यहाँदेखि यहाँसम्म जानलाई 1 सेकेन्ड लाग्छ भने, यहाँदेखि यहाँसम्म आउन पनि 1 सेकेन्ड लाग्छ। 1 सेकेन्डमा कति ट्राभल गर्छ त भन्दाखेरि हाफ जी टी स्क्वायर, किनभने माथिबाट तल खस्दाखेरि यसको इनिशियल भेलोसिटी 0 छ। तलबाट प्रोजेक्सन गर्दा लास्ट सेकेन्डमा जति ट्राभल गर्छ, माथिबाट ड्रप गर्दा फर्स्ट सेकेन्डमा त्यति डिस्टेन्स ट्राभल गर्छ भन्न सेन्स हुन्छ। मैले यति भन्न खोजेको। तिमीले भने ठिक छ बाबु, तिमीले आगमन शर्माको भनेको एकदमै राम्रो भन्यौ, तर त्यो भन्दा बेटर यसरी विचार गर कि माथि जाँदाखेरि कुनै बेला 3 सेकेन्डमा जति ट्राभल गर्छ, माथिबाट तल आउँदाखेरि 3 सेकेन्डमा त्यति नै ट्राभल गर्छ। एकको मात्र किन युज गर्ने र हैन? त्यसकारण कुनै पर्टिकुलर समयमा माथि जाँदाखेरि जति जान्छ, तल आउँदा त्यति नै आउँछ, किनभने एक्सेलरेसन कन्स्ट्यान्ट छ। त्यसकारण एक्सेलरेसन कन्स्ट्यान्ट छ। अब कसरी आयो त भन्ने कुरा सोधेको छु। हेर त एक्चुअली म चेक गरेर देखाउँछु।
तिमीले 40 मिटर पर सेकेन्डले फाल्यौ हेर त, तिमीले 40 मिटर पर सेकेन्डले फाल्यौ। 40 मिटर पर सेकेन्डले फालेको वस्तु कति समयमा रेस्टमा आउँछ त भन्दाखेरि तिमीलाई u/g भनेर पढाएको छौ, त्यसबाट 4 सेकेन्डमा रेस्टमा आउँछ। लास्ट भनेको 4 सेकेन्ड हो, 4 सेकेन्ड हो, लास्ट भनेको 4 सेकेन्ड हो। यहाँबाट यहाँ पुग्नलाई 3 सेकेन्ड, यहाँबाट यहाँ पुग्नलाई 4 सेकेन्ड, 4 सेकेन्ड। अब 3 सेकेन्ड पछि यसको भेलोसिटी 40 छ भने यहाँ कति हुन्छ, 30 हुन्छ, के अरे 10 हुन्छ। 10 मिटर पर सेकेन्ड भएको वस्तु रेस्टमा आउनलाई कति समय लाग्छ मैले माथिबाट गरेन, तल माथि जाँदाखेरि के कुरा गरे भने 0 स्क्वायर इज इक्वल टु 10 स्क्वायर माइनस 2 GH भयो, h बराबर 100/20 इज इक्वल टु 5 मिटर भयो। ल अब मलाई 80 ले फालेको छ, अर्को केसमा अर्को क्वेशनमा 80 ले फालेको छ। 80 ले फाल्यो भने त्यसलाई टोटल समय कति लाग्छ, 80 u/g इज इक्वल टु 8 सेकेन्ड लाग्छ रेस्टमा आउनलाई। भने लास्ट सेकेन्ड भनेको त 1 सेकेन्ड, 7 सेकेन्डमा यहाँ पुग्दो रहेछ, 8औं सेकेन्डमा यहाँ पुग्दो रहेछ। भने 7 सेकेन्ड पछि भेलोसिटी कति हुन्छ त भन्दाखेरि u भनेको 80 सरी v इज इक्वल टु 80 माइनस g भनेको 10 इन्टु 7 गर्ने बित्तिकै 10 मिटर पर सेकेन्ड हुँदो रहेछ, हाइट त्यति नै हुँदो रहेछ। त्यसकारण लास्ट सेकेन्डमा ट्राभल गर्ने हाइट इज इन्डिपेन्डेन्ट टु भेलोसिटी अफ प्रोजेक्सन। हेर त 40 ले फाल्दाखेरि पनि त्यति नै भयो, 80 ले फाल्दाखेरि त्यति नै भयो। जतिसुकै भेलोसिटीले फाला लास्ट सेकेन्डमा कभर गर्ने हाइट इज इन्डिपेन्डेन्ट टु भेलोसिटी अफ प्रोजेक्सन। म्याक्सिमम हाइट एटेन लास्ट सेकेन्डमा u0 हुने, लास्ट सेकेन्डमा u0 हुने होइन, त्यो अन्तिम सेकेन्ड पछि, लास्ट सेकेन्ड पछि मात्रै u0 हुने, के अरे v0 हुने हो। तर u त 0 कसरी होला र, u त भेलोसिटी 0 भयो भने त मुभै गर्दैन नि, माथि जाँदै जाँदैन नि बाबु। कस्तो आन्सर क्वेसन गर्छौ तिमीले, भेलोसिटी 0 भयो भने त माथि जाँदै जाँदैन नि, हैन, त्यो तल गइहाल्छ नि। अब अर्को एउटा एक्जाम्पल दिनु खोजेको, अ बल ड्रप्ड फ्रम टप अफ टावर अफ 90 मिटर देन फाइन्ड भने फाइन्ड 1 नम्बरमा टाइम टु फल लास्ट 20 मिटर, दोस्रोमा टाइम टु हाइट फल इन लास्ट 0.2 सेकेन्ड। एउटा बल पोटेन्शियल इनर्जीबाट पनि जान त छ होइन सर, के भने बाबु मनिष कुमार रौनियाले पोटेन्शियल इनर्जी बाटै जान छ होइन सर। पोटेन्शियल इनर्जी माथि गयो भने बढ्दै जान्छ हो, ठिक छ, काइनेटिक इनर्जी घट्दै जान्छ। इनर्जी कन्जर्भेसनबाट पनि तिमीले हाइट कति जान्छ भन्ने निकाल्न सक्छौ। टाइमको लागि त इक्वेसन अफ मोसन युज गर्ने, टाइमको लागि आकाश पन्तले 2 सेकेन्ड भनेको कसरी आयो त बाबु, त्यो त्यति सजिलो आउँदैन कि जस्तो, किनभने पहिला कुरा बुझ्नु पर्यो आकाशले कसरी भन्यो भन्ने कुरा चाहियो। 2 सेकेन्डमा त 20 मिटर ट्राभल गर्दो रहेछ लास्ट, हुन्छ र त्यस्तो। कुन बुझेन उज्जवल बस्नेत, अघिको बुझेन भन्छ अब लास्टमा भन, म अहिले भनेर फेरि 90 हो कि 40 हो, 90 हो बाबु, 90 हो त्यो। ल अब यहाँ भन्दा मैले एकचोटि रिकल गराउन खोजेँ। हेर त, बल ड्रप्ड फ्रम टप अफ टावर अफ 90 मिटर, 90 मिटर अग्लो टावरबाट खसाल्दियो एउटा बल, यहाँबाट खसाल्दिराखेको छ। लास्ट 20 मिटर टाइम टु फल लास्ट 20 मिटर, लास्ट 20 मिटर खस्नको लागि कति समय लाग्छ भनी सोधेको छ यो 20 मिटर। अब मलाई यो थाहा छैन, मैले के गर्नुपर्छ भने 1 नम्बरको क्वेसनको लागि पुरै खस्नको लागि कति समय लाग्छ भने T1 बराबर रुट ओभर ट्वाइस h/g इज इक्वल टु रुट ओभर ट्वाइस h भनेको 90 बाई g भनेको ठाउँमा 10 भयो, क्यान्सल गर्यो भने रुट ओभर 18 आउँछ, भनेको 3√2 मिटर के अरे सेकेन्ड आउँछ। यो भनेको 34 भनेको 4.2 सेकेन्ड जति आउला है। यसपछि दोस्रोमा हामीले के गर्यौं, टोटल टाइम। अब लास्ट 20 मिटर मात्र खस्नको लागि भनेपछि यहाँदेखि यहाँसम्म T1 समय लाग्यो, यहाँदेखि यहाँसम्म मात्र हामीले निकाल्न सक्छौं T2 समय। त्यसकारण T2 बराबर रुट ओभर ट्वाइस h - 20
20 मिटर बाहेक खस्नलाई कति समय लाग्यो भनेर निकाल्यो भने रुट ओभर ट्वाइस अनि एच भने 90 माइनस 20 भनेको 70 बाई जी भनेको 10 यो 14 हुन्छ रुट 14 तिमीसँग क्याल्कुलेटर छ एउटा भ्यालु आउँछ त्यसकारण तिमीलाई लाग्ने समय भनेको t1 माइनस t2 गर आन्सर आउँछ हेरेर भन त केही समस्या छ भने 0.5 आयो ठीक छ होला मैले ठ्याक्कै 0.5 हुन सक्छ ल हामीले युज गर्न खोजेको के भने यसमा अरु केही उपाय छैन अरु उपाय नै छैन त्यसकारण हामीले के गर्छौं लास्ट 20 मिटरमा कति खस्यो भनेर निकाल्न कति समय लाग्यो निकाल्न सक्दैन किनभने यहाँको भेलोसिटी निकाल्नु पर्यो लम्बा चौडा हुन्छ त्यसकारण पुरै खस्नलाई कति समय लाग्यो 20 मिटर बाहेक खस्नलाई कति समय लाग्यो दुईटालाई डिफरेन्स गर्यो भने लास्ट 20 मिटरमा खस्नलाई कति समय लाग्यो भनेर लेखा छ nth पाइदैन बाबु nth भनेको 1 सेकेन्डको लागि मात्र हो पर्टिकुलर 1 सेकेन्डको लागि हो एक भन्दा सानोको लागि त्यस्तो nth वाला युज गर्न सकिदैन 0.2 भनेको यो होइन अब दोस्रो क्वेशनको लागि के भनेको छ हेर त एकचोटी दोस्रो क्वेशनमा के भनेको छ लास्ट 0.2 सेकेन्डमा कति खस्यो भनेको छ लास्ट 0.2 सेकेन्डमा कति खस्यो भनेको छ अब हेर हाम्रो रिजल्ट के छ रेफरेन्स के छ भन्दाखेरि दोस्रोको लागि h बराबर हाफ g t स्क्वायर माइनस हाफ g t माइनस 0.2 स्क्वायर लास्ट 0.2 सेकेन्डमा कति खस्यो भनेको मतलब मैले के गरे यहाँबाट खस्दाखेरि यहाँसम्म पुग्नलाई t समय लाग्यो अनि यहाँदेखि 0.2 भनेपछि यहाँदेखि यहाँसम्म घटाइदिएर यहाँदेखि यहाँसम्म खस्नलाई कति समय लाग्यो घटाए यसबाट हाफ g भइहाल्यो t स्क्वायर भनेको 4.2 छ t भनेको 4.2 तिमीले निकालिसकेका छौ अनि यो माइनस 4 को स्क्वायर हेर त अब क्याल्कुलेटर छ आन्सर आइहाल्यो छैन भने तिमीसँग यो 18 हुन्छ अघि लेखिसकेका छौ 18 माइनस 16 भनेपछि 10 मिटर हुन्छ सिधै मैले लेख्दिएँ कसरी त भन्दाखेरि यो अघि भर्खर लेखे अनुसार 18 हो यो 18 हो यो कति हो 16 18 माइनस 16 कति भयो 2 अनि 2 into 5 बराबर 10 8.25 कसको आयो t2 आको बुझेन t2 आएको बुझेन यो t2 आएको नि t2 आएको यो t2 आएको बुझेन बाबु यो t2 आएको बुझेन कुन भने बाबु यो t2 कसरी आएको भने हेर त मैले लास्ट 20 मिटर भन्ने बित्तिकै यहाँदेखि यहाँसम्म खस्नलाई लाग्ने समय t1 यहाँदेखि यहाँसम्म खस्नलाई लाग्ने समय t1 र यहाँदेखि यहाँसम्म खस्नलाई लाग्ने समय t2 यो 20 मिटर छ भने टोटल 90 मिटर छ भने बाँकी कति हुन्छ 90 माइनस 20 70 हुन्छ ल भन बाबु .2 हुन्छ कोले कसको दिपेन्द्र शेखरको कसरी आयो 8.2 यहाँ 10 आइरहेछ तिम्रो 8.2 कसरी आउँछ ल 2 को के भने मैले 2 को के गरे भने लास्ट 0.2 सेकेन्डमा कति ट्राभल गर्छ भनेको छ लास्ट 0.2 सेकेन्ड भनेको मतलब मैले के गरे भने यहाँदेखि यहाँसम्म खस्नको लागि t समय लाग्छ र यहाँदेखि यहाँसम्म मात्र कति हुन्छ t माइनस 0.2 हुन्छ मैले यति हाइट माइनस यति हाइट गरे भने त यति हाइट आउँदैन त रुट 18 को 4.24 ठीक छ 2.4 मैले राउन्डिङ गरेर लेखेको तिमी क्याल्कुलेटर भएको मान्छेले जति छ लेख न है मैले यति मात्रै बताउन खोजेको क्याल्कुलेटर युज छैन मसँग ठीक छ 8.2 नै आउँछ भने एक्ज्याक्ट हाल्दा 8.2 नै आउँछ भने लेख मेरो 10 आयो तिम्रो 8.2 आयो भने ठीक छ क्लोजेस्ट अप्सन इज करेक्ट अप्सन भन्ने पनि छँदैछ तिमीले यति धेरै पढेको मान्छेले त्यो पनि बुझेकै छ त्यसकारण कहिलेकाहीँ तिम्रो आन्सर क्लोजेस्ट अप्सन इज करेक्ट अप्सन भन्ने छँदैछ त्यसैबाट पनि युज गर्न मिल्छ ल यो कुरा भयो एउटा अर्को एक्जाम्पल दिन खोजेको a ball is projected vertically upward is vertically upward एक नम्बरमा is at same height after 4 second and 7 second then velocity of projection is A 40 meter per second
B मा 50 मिटर पर सेकेन्ड, C मा 55 मिटर पर सेकेन्ड, D मा 70 मिटर पर सेकेन्ड। दोस्रोमा cover equal height in 4th and 7th second, then velocity of projection is A मा 40 meter per second, B मा 50 meter per second, C मा 55 meter per second, D मा 70 meter per second। दुईटा क्वेशन भने मैले एउटा सेम हाइट भने दोस्रो इन्फर्मेसन्स युज गर्यौं, कभर इक्वल डिस्टेन्स हाइट इन 4th and 7th भन्यौं। बी सी आयो ल। मैले यसको डिफरेन्स पहिला सिकाउन खोजेको तिमीलाई, डिफरेन्स सिकाउन खोजेको, त्यो दुईटाको मिनिङ के फरक छ भनेर सिकाउन खोजेको मेन। म अलिकति यहाँसम्म मेटाउँछु, त्यसपछि कन्टिन्युसन गर्छु। हेर त, अ बल इज प्रोजेक्टेड भर्टिकली अपवर्ड, अ बल इज प्रोजेक्टेड भर्टिकली अपवर्ड, भर्टिकली अपवर्ड पार्यो र इट इज सेम हाइट एट आफ्टर 4 and 7 सेकेन्ड भन्ने बित्तिकै एउटै हाइटमा हुँदाखेरि एकचोटि माथि गएको हुनुपर्छ, एकचोटि तल आएको हुनुपर्छ। हेर त, सबभन्दा पहिला के बुझ्नु पर्यो भने यो बललाई तिमीले प्रोजेक्सन गर्यौ, यसरी जाँदाखेरि 4 सेकेन्डमा यहाँ पुग्यो, 7 सेकेन्डमा यहाँ पुग्यो। इज एट सेम हाइट भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने एकचोटि माथि जाँदाखेरि हुनु पर्यो, एकचोटि तल आउँदाखेरि हुनु पर्यो है। एकचोटि माथि जाँदाखेरि हुनु पर्यो, एकचोटि तल आउँदाखेरि हुनु पर्यो। माथि जाँदाखेरि यो हाइटमा छ, तल आउँदाखेरि यो हाइटमा छ भने 1 नम्बरको लागि इन्टरभल कति भयो त? इन्टरभल कति भयो त? टी ड्याश भनौं न। इन्टरभल भनेको यहाँदेखि यहाँसम्म आउनलाई लाग्ने समय कति भयो त? हेरेर भन त। 4 सेकेन्डमा यहाँ थियो, 4 पछि 5, 6, 7 सेकेन्ड पछि यहाँ पुग्यो। इन्टरभल कति भयो त? 3 सेकेन्ड। त्यसकारण यहाँदेखि यहाँसम्मको इन्टरभल 3 हो भने माथि जानलाई मात्रै त्यसको आधा टाइम टु रिच एट म्याक्सिमम हाइट, एट म्याक्सिमम हाइट। म्याक्सिमम हाइटमा पुग्नलाई लाग्ने समय टी बराबर यहाँदेखि यहाँसम्म 4 छँदैछ प्लस टी ड्याश बाई 2 इज इक्वल टु 4 प्लस 3/2 इज इक्वल टु 5.5 सेकेन्ड भयो। यसको लागि भेलोसिटी अफ प्रोजेक्सन भनेको 0 इज इक्वल टु u माइनस जी टी। यसले के बताउँछ भने u इज इक्वल टु 55 मिटर पर सेकेन्ड। ल, एकचोटि हेरेर कन्फ्युज भएको कुरा बताऊ। मैले फेरि एकचोटि रिकल गर्न खोजे। इज एट सेम हाइट भन्नाले, इज एट सेम हाइट भन्नाले 4 सेकेन्ड पछि जति हाइटमा छ 7 सेकेन्ड पछि त्यति नै हाइटमा छ भन्ने बित्तिकै एकचोटि माथि गएको हुनु पर्यो, एकचोटि तल आएको हुनु पर्यो। 4 सेकेन्डमा माथि गइराखेको थियो, 7 सेकेन्डमा तल आइराखेको थियो भने यहाँदेखि यहाँसम्मको इन्टरभल यो हाइटमा पुग्नको लागि लाग्ने इन्टरभल कति भयो? 3 सेकेन्ड। अब 3 सेकेन्डमा यहाँबाट फेरि यही आउँछ भने माथि मात्र जानको लागि आधा, तल मात्र आउनको लागि आधा भनेको त्यसको आधा। ल भन, र यहाँ 4 छँदैछ, त्यसको आधा भनेको जोडेर यहाँदेखि यहाँसम्म जानका लागि लाग्ने समय टाइम टु रिच एट म्याक्सिमम हाइट भनेको यहाँदेखि यहाँसम्म जानलाई लाग्ने समय यो t1 प्लस यो t/2। ल भन त। अब अर्को क्वेसन छ, कभर इक्वल हाइट इन 4th and 7th सेकेन्ड। फेरि एकचोटि रिकल गर्नु पर्यो। 4th र 7th मा इक्वल हाइट कभर गर्यो भन्ने बित्तिकै, 4th र 7th मा इक्वल हाइट कभर गर्यो भन्ने बित्तिकै एकचोटि माथि गएको हुनुपर्छ, एकचोटि तल आएको हुनुपर्छ। एकचोटि तल आएको हुन्छ, इक्वल रेन्जबाट माथि गएको र तल आएको हुनुपर्छ। त्यसकारण इक्वल हाइट भन्ने बित्तिकै यो 4th मा यहाँ यति हाइट ट्राभल गर्यो अनि माथि गएर तल आउँदाखेरि 7th मा यो हाइट गयो। 4th मा एकचोटि विचार गर्नुपर्छ है। ल्याङ्ग्वेज 0 भनेको बुझिएन, बुझाइदिनु। कुन 0 भनेको? म्याक्सिमम हाइटमा। प्रणेश काफले म्याक्सिमम हाइटमा पुगेपछि त्यसको भेलोसिटी कति हुन्छ बाबु? प्रणेश
म्याक्सिमम हाइटमा पुग्नको लागि 5.5 सेकेन्ड लाग्यो र म्याक्सिमम हाइटमा कसरी भयो हेर 4 सेकेन्ड पछि जति हाइटमा छ 4 सेकेन्ड पछि जति हाइटमा छ त्यसपछि 7 सेकेन्ड पछि पनि त्यति नै हाइटमा छ भन्ने बित्तिकै 4 सेकेन्ड ग्राउन्डबाट 4 सेकेन्ड पछि कुनै हाइटमा पुग्यो त्यसपछि त्यही हाइटमा फिर्ता हुनलाई 3 सेकेन्ड लाग्यो भने माथि जानलाई मात्र कति लाग्छ 3/2 भएन 3/2 भएन आशिष हितान आशिष एकछिन धेरै क्वेसन नपठाऊ बाउ मैले हेर्नै पाएन यो फटाफट नपठाऊ न मैले एउटा क्वेसन बताउँछु अनि तिमीले आन्सर सेम हाइटको मिनिङ फेरि भनिदिनुस् सेम हाइट भन्ने बित्तिकै जाँदाखेरि जति हाइटमा छ ग्राउन्डबाट तिम्रो घरको अगाडिको चौरमा बसेर एउटा ढुङ्गा सिधा माथि फाल्यो भने तिम्रो घरको छतमा तिम्रो बाबा बसिरहनु भएको छ र तिम्रो बाबाको साइडबाट ढुङ्गा केही 4 सेकेन्ड पछि गयो अनि गएर माथि गएर फेरि 7 सेकेन्ड पछि पनि साइडमै आयो रे घरको साइडमा भन्ने बित्तिकै इज एट सेम हाइट भन्नाले घरको अगाडिको चौरबाट घरको छतसम्मको हाइट भन्न खोजेको हो सेम हाइटको मिनिङ जाँदाखेरि जति हाइटमा हुन्छ माथिबाट फिर्ता हुँदाखेरि पनि त्यति नै हाइटमा हुन्छ गौतम कुमार यादवले के बी को आन्सर बी हुन्छ भने के भने त्यो भाउ ल पहिला बी आन्सर हुन्छ दोस्रो क्वेसन गर्दैछु मैले हेर त 4 सेकेन्डमा जति हाइट कभर गर्छ 7 सेकेन्डमा त्यति नै गर्छ भन्ने बित्तिकै इन्टरभल कति भयो त भन्दा 5 र 6 दुईटा मात्र भयो है यहाँनिर इन्टरभल 2 मात्र भयो इन्टरभल टी डैश बराबर 2 सेकेन्ड अब 2 मा उतापट्टि नयाँ ग्रुपमा ढिलो भयो हजुर ए म छोड्दिन्छु है ल यसपछि टाइम टु रिच एट मैक्सिमम हाइट मैक्सिमम हाइटमा पुग्नको लागि कति समय लाग्छ त भन्दाखेरि यो हेर्यौं भने हामीलाई मैक्सिमम हाइटमा यो कभर इक्वल डिस्टेन्स भनेको हुनाले यो हाइट सेम मैक्सिमम हाइटमा मात्र पुग्नको लागि t इज इक्वल टु यो 4 भइहाल्यो प्लस t डैश बाई 2 इज इक्वल टु 4 प्लस 2/2 इज इक्वल टु 5 सेकेन्ड यस कारण 0 इज इक्वल टु u माइनस gt यस कारण u इज इक्वल टु 10 into 5 is equal to 50 meter per second कुरा एउटै छ तर आन्सर फरक हुँदो रहेछ भनेर भने यति नै गरेर आजलाई 7 सेकेन्ड र 6 to 7 होइन 7th भनेको 6 को टर्मिनेटिङ देखि अनि 7th को टर्मिनेटिङ सम्मको लागि 7th भनेको 2 कताबाट आयो तिमी स्कुल त पढ्यौ होला नि बाबु स्कुल पढ्दाखेरि तिमी 4th क्लास जुन रुममा बसेका थियौ अनि 7th क्लास पढ्न पनि त्यही रुममा आयो बाहिर कति बसेछ 4th र 7th त्यही आयो भने 5th र 6th 2 वर्ष बस्यो त्यसकारण इन्टरभल 2 भयो अलि ल्याङ्ग्वेज पढ्ने इन्टरभल भनेको 4th र 7th को बीचमा 5th र 6th दुईटा इन्टरभल भयो 2 भयो भन्न खोजे ओके थ्यांक यू भेरी मच विल सी नेक्स्ट टाइम अहिलेलाई यति नै थ्यांक यू